बुधबार बिहानै काठमाडौँको बालाजु चोकमा मानिसहरू जम्मा भए अनि बजाउन थाले नौमती बाजा। तपाईलाई लाग्न सक्छ यहाँ कुनै विवाह वा व्रतबन्धको रमाइलो भइरहेको छ, तर यहाँ न कसैको विवाह थियो न कसैको व्रतबन्ध। यो त थियो नेपालमै पहिलो पटक स्थापित भएको राष्ट्रिय नौमती महिला बाजा समूहको कला। सन् 1975 देखि हरेक वर्षको मार्च 8 तारिकका दिन विश्वभर मनाउन थालिएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च महिला सशक्तिकरण, महिलाको क्षमता प्रस्फुटन गर्दै भव्यताको साथ मनाएको छ। प्रहरी वृत्त बालाजुसँग मिलेर बालाजु चोकबाट माछा पोखरी बाइपाससम्म र्यालीको आयोजना गरेको थियो। र्याली सभालाई औपचारिक कार्यक्रममा परिणत गरी पूर्णता दिने क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दान बहादुर कार्कीले महिला दिवस औपचारिक कार्यक्रममा मात्र सीमित नराखी हाम्रो दैनिकी व्यवहार सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले महिला वर्गले हक अधिकार खोज्दै गर्दा छोरा र छोरी बीचको विभेद आफ्नो घरभित्रैबाट अन्त्य गर्नुपर्ने प्रश्न पारे। छोरी हो भने जाँच नछोडेर छोरो भए पनि छोरी भए पनि मेरै सन्तान हो भन्नबाट त्यहाँ महिलाको पोषणमा सुरु गर्नुपर्ने, त्यसपछि जन्मियो छोरो भए पनि छोरी भए पनि बराबर पोषण दिनुपर्ने, त्यसपछि स्कुल पठाउने बेला भयो छोरो भए पनि छोरी भए पनि बराबर खुवाउनु पर्ने, उत्तिकै पोषणयुक्त खुवाउनु पर्ने, उत्तिकै राम्रो स्कुलमा पठाउनु पर्ने। त्यो बेसिक इन्ट्रेस्ट अफ चिल्ड्रेन भन्छ त्यो आर्टिकल 3 सिआरसीको आर्टिकल 3मा त्यही गर्नुपर्छ। प्रमुख कार्कीले महिलाजन्य हिंसा अन्त्यको लागि प्रश्न गर्ने बानीको विकास गर्नुपर्ने बताएका छन्। कुनै पनि हिंसाको तत्काल प्रतिवाद गर्न समेत उनले आग्रह गरे। मुख्य कुरा यो हो कि लैङ्गिक हिंसा पुरुष विरुद्ध पनि हुन्छ महिला विरुद्ध पनि हुन्छ, तर महिला विरुद्ध भने लैङ्गिक हिंसाको दर अत्यन्त धेरै छ, त्यस कारणले त्यो हिंसा किन भइराखेको छ भन्दा हिंसा त नबोलेर भएको छ। ज जसले नारीले ज जसले महिलाले घरमा हिंसा विरुद्ध बोल्नुहुन्न लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नारालाई आत्मसात गर्दै युनिभर्सल टेलिभिजनका अध्यक्ष डाक्टर बद्री पौडेलले राणा शासनकालदेखि हालसम्म मुलुकमा धेरै परिवर्तन भएको स्पष्ट पारे। 21औं शताब्दीसम्म आइपुग्दा संविधानत कानूनत महिलाको हक अधिकार सुनिश्चित भएको उनको दावी छ। यस्तै कार्यक्रममा सामुदायिक सेवा केन्द्र तार्किशोरका अध्यक्ष रामेश्वर देवकोटाले महिला वर्गले आफ्नो क्षमता पहिचान गर्न जरुरी रहेको बताए। महिला वर्ग आधा आकाश मात्रै नभई पुरै आकाश ढाक्न सक्ने क्षमतावान सचेत प्राणी भएको उल्लेख गरे। महिला सशक्तिकरण र लैङ्गिक समानताका क्षेत्रमा नेपालले उपलब्धि हासिल गरे पनि महिलाको नेतृत्व विकास, अवसरको समतामूलक उपलब्धता र वितरण तथा आर्थिक प्रगतिका क्षेत्रमा भने अझै धेरै काम हुन बाँकी देखिन्छ। नेपालको संविधानले अंश र वंशमा महिलालाई समान अधिकारका साथै नीति निर्माण र राज्य सञ्चालनका सम्पूर्ण अङ्गहरूमा सम्मानजनक र समानुपातिक प्रतिनिधित्व स्थापित गरेको छ, तर अझै पनि महिलालाई नेतृत्व र जिम्मेवारी दिन आनाकानी हुने गरेको छ। पछिल्लो समय महिलाहरू आत्मनिर्भर र स्वावलम्बी बन्दै गएका छन्। घरभित्र र बाहिरको कामको जिम्मेवारीले महिलामाथि भार भने अझै बढ्दै गएको देखिन्छ।